हेलो साथीहरू नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ र आज चाहिँ नेप्से चौध अङ्कले घटेको छ र नेप्से चौध अङ्कले घट्दाखेरि चाहिँ सबै सेक्टर नै ने नेगेटिभ देखेको छ र अदर्स र म्युचुअल फन्ड सेक्टर चाहिँ अलिकति पोजिटिभ देखेको छ थोरै भए पनि पोजिटिभ र आजको यो भिडियोमा चाहिँ हामी सुरुमा त नेप्सेलाई विक्ली बेसिसमा हेर्नेछौँ विकली बेसिसको एनालिसिस गर्नेछौँ किनभने यो विकको चाहिँ लास्ट मार्केट ओपन डे थियो त्यसपछि हामी डेली बेसिसमा हेर्नेछौँ र फाइनल्ली हामी आवरली बेसिसमा नेप्सेको टेक्निकल एनालाइसिस गर्नेछौँ है त नेप्सेलाई चाहिँ हामीले विक्ली बेसिसमा हेर्ने हो भनेदेखि यो विकमा चाहिँ नेप्सेमा एकदम बाहिर एक्सटर्नल न्युज डे फन्डामेन्टल न्युजहरूले चाहिँ मार्केटलाई एकदमै इफेक्ट गर्यो मार्केट ओपनको फर्स्ट डेमा चाहिँ केही ब्याङ्कहरूले सनराइज ब्याङ्क लगाए जसले चाहिँ अघिल्लो क्वार्टरमा चाहिँ अघिल्लो महिनामा चाहिँ टेन पर्सेन्टभन्दा मा माथि पुऱ्याएका थिए ब्याजदर फिक्स डिपोजिटको ब्याज दर त्यसलाई अलिकति नियमन गरेर अलिकति घटाएको भनौँ न सनराइज ब्याङ्क लगायत केही दुई चारवटा ब्याङ्कहरूले चाहिँ त्यो ब्याजदर घटाएको न्युजले गर्दाखेरि चाहिँ सन्डे मार्केट अलिकति पोजिटिभ देखेको थियो तर मन्डे र ट्युजडे चाहिँ मार्केट एकदमै नेगेटिभ देख्यो मार्केटमा अलिकति प्यानिक सेल टाइपकै देखियो किन भन्दाखेरि एनआइसिएसिया लगायत केही ब्याङ्कहरूले चाहिँ फिक्स डिपोजिटको इन्ट्रेस्ट रेट चाहिँ वात्तै बढाएका थिए इलेभेन पर्सेन्टसम्म यो पुराएका थिए कतिपय ब्याङ्कहरूले त होइन एनआसीएसिया लगायत केही ब्याङ्कहरू चाहिँ इलेभेन पर्सेन्टसम्म पुऱ्याएको थिए र त्यो फिक्स डिपोजिटमा चाहिँ इन्ट्रेस्ट रेट चाहिँ इलेभेन पर्सेन्टसम्म पुगेको हुनाले चाहिँ यो लगानी चाहिँ अलिकति प्यानिक आएर त्यसपछि मार्केटमा प्यानिक सेलिङ जस्तो पनि देखेको थियो तर ट्वेन्टी अक्टोबरमा चाहिँ अलिकति एनआरबीबाट जुन एउटा सर्कुलर पास भयो ब्याजदरहरू त्यस्तो मन लाग्दो तरिकाले बढाउनु नपाउने अघिल्लो महिनाको भन्दा टेन पर्सेन्ट मात्रै इन्क्रिमेन्ट गर्न पाउने भन्ने कुरो जुन आयो त्यसले गर्दाखेरि चाहिँ मार्केटमा हिजोको दिनमा यानिक ट्वेन्टी अक्टोबरमा चाहिँ अलिकति पोजिटिभ सेन्टिमेन्ट देखियो र आज ट्वेन्टी फर्स्ट अक्टोबरमा चाहिँ अहिले ट्वेन्टी अक्टोबरमा पोजिटिभ सेन्टिमेन्ट ट्वेन्टी फर्स्ट अक्टोबरमा यानि आज चाहिँ बिहिबार चाहिँ फेरि मार्केट थोरै करेक्सनमा नै गएको छ र हामीले विकली यो बेसिस एनालाइसिस गर्ने हो भनेदेखि हामीले बोलिन्जर ब्यान्ड विकली क्यान्डलहरूमा विक्ली चार्टमा चाहिँ बोलिन्जर ब्यान्ड लगाउँछौँ भने बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड र लोअर ब्यान्ड बिचको डिस्टेन्स चाहिँ अलिकति फैलिँदै गएको छ र यो चाहिँ अलिकति बुलिसमा इन्सेन राख्ने मान्छेहरूको लागि त्यति राम्रो कुरो होइन बोलिन्जर ब्यान्डको यो अप्पर ब्यान्ड र लोर ब्यान्ड फैलिँदैछ र क्यान्डलहरू लोवर ब्यान्डमा आएर बसिसक्दा पनि लोवर ब्यान्ड पनि अझै तल तल सर्ने कोसिस गर्दैछ भनेपछि अझै थोरै डाउनफलको हामीले विकली बेसिसमा हेर्ने भनेदेखि थोरै डाउनफलको प्रोबेबिलिटी चाहिँ बोलिन्जर ब्यान्डले चाहिँ देखाइरहेको छ है त अनि त्यसपछि हामी पिपड पोइन्ट एनालाइसिस गर्छौँ भनेदेखि मैले तपाईँहरूलाई यो मन्डे भिडियो पोस्ट गर्दा नै भनेको थिएँ यो जुन हाम्रो यो अहिले बितेको विक छ यो विकको चाहिँ पिवर्ड पोइन्ट कतिमा थियो भने छब्बिस सय साठीमा थियो र जब छब्बिस सय साठी भन्दा चाहिँ मार्केट तल क्लोजिङ भयो सुन जुन यो सन्डेको क्यान्डल छब्बिस सय साठीभन्दा तल क्लोजिङ भयो भनेपछि यानि कि पिवर्ड पोइन्टभन्दा तल क्लोजिङ भयो र पिवर्ड पोइन्टभन्दा तल यदि क्लोजिङ हुन्छ भनेदेखि यो विकको ज्यादा ज्यादा टाइम चाहिँ मार्केट डाउनफलमा हुने भनेर एउटा प्रोभाबिटी हुन्छ भनेर हामीले कुरा गरेका थियौँ र यो विकता टाइममा चाहिँ मार्केट डाउनफलमै भयो छब्बिस सय साठीमा पिउड भए पिउड पोइन्ट भएको ठाउँमा यो विकको लो लो पोइन्ट चाहिँ चौबिस सय बयासीमा थियो भनेपछि पिउर्ड पोइन्टभन्दा तल ओपन भएको हुनाले चाहिँ यो विकको ज्यादातर टाइममा चाहिँ हिजो अलिकति पोजिटिभ देखिए तापनि मार्केट चाहिँ अलिकति डाउन ट्रेन्डमै रहेको देखिएको छ है त अनि त्यसपछि अब हामीले कमिङ विकको कुरा गरौँ है यो त्यो त भयो हामीले यो बितेको विकको अब हाम्रो कमिङ विकमा चाहिँ पच्चिस सय अडसठीमा चाहिँ हाम्रो पिवर्ड पोइन्ट छ र तपाईँहरूले एकदमै नोटिस गर्नु पर्ने कुरो सन्डे मार्केट खोल्दाखेरि सन्डे मार्केट खोल्दाखेरि माथि तर प्राइस त फ्लक्चुएसन भइहाल्छ मार्केटमा तर मार्केटमा चाहिँ पिवर्ड पोइन्ट भन्दा माथि क्लोजिङ दिन्छ कि पिवर्ड पोइन्टभन्दा तल क्लोजिङ दिन्छ चाहिँ तपाईँहरूले त्यो राम्रोसँग नोटिस गर्नु पऱ्यो यदि सन्डे मार्केट खुल्दाखेरि पच्चिस सय अडसठीको लेभलभन्दा माथि नै यदि क्यान्डल सस्टेन हुनसक्छ क्लोजिङ माथि नै दिन्छ भनेदेखि त्यो चाहिँ हाम्रो लागि राम्रो कुरो हुन्छ मार्केट बढेर जाने भन्ने सिनारी हुन्छ र यदि पच्चिस सय अडसठी भन्दा तल मार्केट यदि खुल्छ भनेदेखि त्यो विकको नेक्स्ट विकको ज्यादातर टाइममा चाहिँ मार्केट चाहिँ अलिकति डाउन ट्रेडमा हुने अलिकति घट्दो क्रममा हुने सबै दिन त भनिदिनु म तर ज्यादातर टाइममा चाहिँ त्यस्तो हुने प्रयािटी हुन्छ होइन अहिले मार्केट हाम्रो क्लोजिङ यो विकको क्लोजिङ पच्चिस सय छपन्न पच्चिस सय छपन्नमा छ र नेक्स्ट विकको क्लोजिङ नेक्स्ट विकको फर्स्ट डेको क्लोजिङ चाहिँ यदि पच्चिस सय अडसट्ठीभन्दा माथि हुन्छ भनेदेखि त्यो चाहिँ हाम्रो बुलिस माइन्डसेट राख्ने मान्छेहरूको लागि एकदमै राम्रो हुन्छ है त र मैले यहाँ प्युवर पोइन्ट क्यालकु प्यवर प्युवर पोइन्ट लगायत रिसिस आर वान आर टू अनि एस वान एस टू पनि क्यालकुलेट गरेको छु यहाँ नेक्स्ट विकको लागि तपाईँहरूले यो स्क्रिन गरेर राख्न सक्नुहुन्छ है त अब हामी जाम नेप्सेको डेली एनालाइसिसमा डेली एनालाइसिसमा मैले तपाईँहरूलाई हिजो अस्ति एउटा कुरो भनेको थिएँ यसरी बारम्ब बार म एउटै कुरो रिपिट गर्दिनँ सर्टमा रिपिट गरिदिन्छु यसरी बारम्बार एउटा रिभर्सलको क्यान्डलहरू फेल भइरहेको अवस्थामा चाहिँ मार्केट एकदमै लङ डाउन ट्रेन्डमा गएको छ अलिक हाम्रो पहिला पहिला करेक्सन एकदमै थोरै हुन्थ्यो यस्तो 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 थोरै करेक्सन एटदेखि नाइन पर्सेन्ट म्याक्सिमम्मा टेन पर्सेन्टसम्म करेक्सन आएर मार्केट अफमा जान्थ्यो तर यो पालि चाहिँ अलिकति ब्याज दरको कुरो यो चार बाह्रको कुरोहरूले गर्दाखेरि चाहिँ मार्केट अलिकति लङ करेक्सनमा गएको छ पहिलाको भन्दा होइन त्यही भएर चाहिँ यसरी यो लङ करेक्सनमा गएको हुनाले चाहिँ बारम्बार एउटा रिभर्सलको बुलिस क्यान्डलिस्टिक प्याटर्नहरू मर्निङ स्टार जस्तो राम्रो प्याटर्नहरू एरिया अफ सपोर्टमा आएर त्यस्तो क्यान्डलिस्टिक प्याटर्नहरू पनि फेल भइरहेको हुनाले चाहिँ अब मार्केटमा चाहिँ हामीले क्यान्डलिस्टिक प्याटर्नलाई मात्रै ट्रेड लिनु हुँदैन भनेर मैले कुरा गरेको थिएँ र हिजोको दिनमा चाहिँ अस्तिको क्यान्डल र हिजोको क्यान्डललाई इन्क्लुड गर्ने हो भनेदेखि चाहिँ मार्केटले चाहिँ एउटा बुलिसहरू हामी क्यान्डल प्याटर्न बनाएको थियो र यसले चाहिँ अफ ट्रेन्ड अब मार्केट रिभर्सलको एउटा सिग्नल दिने हो तर यही मात्र हेरेर हामी यो ट्रेड नगरौँ एउटा कफर्मेसनको लागि वेट गरौँ किनभने बुलिस क्यान्डल स्टिक प्याटर्नहरू धेरैचोटि फेल गराइसकेको गरा छ यो, यो डाउन ट्रेन्डमा मार्केटले भन्ने कुरा गरेको थिएँ र आजको दिनमा पनि म त्यही नै कुरा रिपिट गर्छु र हाम्रो लागि कन्फर्मेसन चाहिँ के हुनसक्छ त भन्दाखेरि कन्फर्मेसन चाहिँ यो च्यानलको ब्रेकआउट यो जुन डेली च्यानलमा चाहिँ यो डेली क्यान्डलहरू डेली दिल्लीमा लगाउँदाखेरि चाहिँ यो जुन एउटा च्यानल ड्र गरेको छु मैले बत्तिसेको फलदेखिबाट अहिले अहिलेसम्म जान्छ लाँ लाँ मार्केट आएको छ त्यहाँ एउटा च्यानल गरेको छु र यो च्यानलको अप्पर रेसिस्टेन्ट लाइनलाई चाहिँ यदि ब्रेकआउट दिन्छ भने मार्केटले त्यसपछि हामीले सेफ ट्रेड हुनसक्छ अलिकति हेल्दी ट्रेडिङ अलिकति सेफ ट्रेडिङ गर्ने भएदेखि यो च्यानलको अप्पर रेसिस्टेन्ट लाइनलाई चाहिँ मार्केटले ब्रेकआउट दियोस् बरु त्यसपछि महँगोमा किनिरह तर यसरी ब्रेकआउट नदिकन चाहिँ हामी अलिकति सेफ हुन सक्दैनौँ यो अप्पर लाइनमा पुगेर सेलिङ आउन थाल्छ भनेदेखि सेलिङ आउन थाल्छ मार्केटमा र मार्केट अलिकति घट्न थाल्छ भनेदेखि फेरि तल यो सपोर्ट लाइनतिर आउने प्रोएबिलिटी हुन्छ त्यही भएर यदि यो अप्पर लाइनलाई ब्रेकआउट दिएर माथि जान्छ मार्केट भोल्युम पनि राम्रै आउँछ भनेदेखि हामीले के गर्नु पऱ्यो त मार्केटमा चाहिँ अलिकति इन्ट्री गर्ने अथवा होल्ड गर्ने स्ट्राटेजी बनाउन सक्छौँ पैसा भयो इन्ट्री गर्ने पैसा अब इन्ट्री गर्नको लागि एभरेजिङ गर्नको लागि पैसा त सकिसक्यो होला एकदम दुई तिन महिनादेखि मार्केट डाउन ट्रेन्डमा छ होइन त्यही भएर होल्ड गर्ने स्ट्राटेजी बनाउन सक्छौँ यदि यो अप्पर एसिस्टेन्ट लाइनलाई चाहिँ ब्रेकआउट दिन सक्दैन र यहाँबाट एकचोटि फेरि सेलिङ आउँछ भनेदेखि यो माथिल्लो लेभलमा अलिकति रिक्स मिनिमाइज गरेर थोरै पैसा हातमा राखेर त्यसपछि यो तल्लो लेभलमा किन्छु भन्ने त्यो तरिकाले पनि सोच्न सकिन्छ है त त्यही भएर यो अप्पर एसिस्टेन्ट लाइनलाई चाहिँ मार्केटले ब्रेकआउट दिन्छ कि कमिङ डेजमा चाहिँ हामीले हेर्नुपर्ने कुरा त्यो हो यदि यसलाई ब्रेकआउट दिन सक्दैन भनेदेखि फेरि एउटा रिस्क मिनिमाइजेसन लेभल चाहिँ हुनसक्छ अब तपाईँहरू त्यो तपाईँहरूको रिस्क मिनिमाइजेसन लेभल तपाईँहरूले माथिल्लो माथिल्लो लेभलमा कस्तो तरिकाले रिस्क मिनिमाइज गर्नुभएको छ माथिल्लो माथिल्लो लेभलमा स्टप स्टप्लस गर्नुभएको छ कि छैन अथवा पार्सियल्ली क्यासमा बस्नु भएको छ कि पार्सियल्ली क्यासमा पनि बस्नु भएको छैन जे होला देखा जाग्या मार्केट अब एक नै एक दिन त फर्किने हो भने त्यो तरिकाले बस्नु भएको छ भने छुट्टै कुरो नत्र माथि र माथि रिस्क मिनिमाइजेसन गरेर स्विङमा खेल्ने तरिकाले स्विङ ट्रेडरको रूपमा तपाईँहरू यदि एक्ट गरिरहनु गरिरहनुभयो छ भनेदेखि यदि यसलाई ब्रेकआउट दिन सक्दैन भनेदेखि रिक्स मिनिमाइजेसन लेभल हुन्छ यदि ब्रेकआउट दिन दिन सक्छ भनेदेखि अलिकति क्यासमा भएको छ भने रिइन्ट्री लेभल हुनसक्छ है त अनि त्यसपछि अब हामी आवरली बेसिसमा होइन आवरली बेसिसमा भन्दा अगाडि यो हामीले डेली बेसिसको चाहिँ बोलिन्जर ब्यान्ड हेरौँ डेली बेसिसको बोलिन्जर ब्यान्ड हेर्दाखेरि बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड र लोवर ब्यान्डको बिचको चाहिँ डिस्टेन्स अलिकति छ भनेपछि यो चाहिँ हाम्रो लागि ठिकै राम्रो नै कुरो हो यसले चाहिँ राम्रो पोजिटिभ सिग्नल नै दिन्छ विक्ली बेसिसमा बोलिन्जर ब्यान्डले चाहिँ अलिक त्यति पोजिटिभ देखाइसकेको छैन तर डेली बेसिसमा चाहिँ किनभने विकली बेसिसमा हामीले हेर्दाखेरि बोलिन्जर ब्यान्डको चाहिँ अप्पर ब्यान्ड र लोवर ब्यान्ड बिचको डिस्टेन्स चाहिँ अलिकति फैलिएको देखिएको छ भने हामीले डेली बेसिसमा हेर्ने हो भनेदेखि चाहिँ त्यस्तो देखिएको छैन डेली बेसिसमा चाहिँ बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड र लोर म्यान बिचको डिस्टेन्स चाहिँ खुम्चिँदैछ भनेपछि यो चाहिँ हाम्रो लागि राम्रो कुरो है तर अर्को तरिकाले तपाईँहरूले सेफ ट्रेड लिनको लागि चाहिँ यो म्याक्डीले सेल्स यो बाई सिग्नल दियोस् प्रपर बाई सिग्नल यो हिस्टोग्रामको लाइनहरू पोजिटिभ एरियामा अलिक ठुलो बनोस् र त्यसपछि यो रेड लाइनभन्दा ग्रिन लाइनले थोरै क्रस ओभर गोल्डन क्रसओभर त गरेको छ म्याकडीमा तर अलिक प्रपरली गरोस् होइन अलि राम्रो तरिकाले यो हिस्टोग्रामहरू पनि अलिक ठुल्ठुलो हुने तरिकाले त्यसरी भयो भने त्यसपछि चाहिँ एउटा सेफ ट्रेडिङ हुनसक्छ र त्यसपछि आरएसआईबाट हामीले एनालाइसिस गर्ने हो भनेदेखि सेफ ट्रेडिङको लागि मार्केटमा सेफ भएर ढुक्क इन्ट्रीको लागि चाहिँ यदि भन्दा माथि आरएसए जान्छ भने त्यसपछि चाहिँ एउटा सेफ ट्रेडिङ हुनसक्छ है त नत्र त्यति बेला भन्दा तल आरएसआई रहेसम्म चाहिँ अहिलेको कन्डिसनमा चाहिँ मार्केटमा सबै पैसा राख्ने अवस्था छैन है त अनि त्यसपछि अब हामी आवरली बेसिसमा हामीले एनालाइसिस गर्छौँ भने आवरली बेसिसमा मैले पहिलेदेखि भन्दै आएको कुरो हो एउटा फलिङ वेज प्याटर्न बनेको छ यो रेसिस्टेन्ट लेभलमा एउटा ट्रेन लाइन खिच्दा र यो सपोर्ट लेभलमा अर्को ट्रेन्ड लाइन खिच्दाखेरि चाहिँ मार्केटमा चाहिँ अलिकति एउटा फलिङ वेज प्याटर्न देखेको छ र यो फलिङ वेज प्याटर्न फलिङ वेज प्याटर्न देखेको हुनाले चाहिँ अब यो रेसिस्टेन्ट लाइनको नजिक नजिक पुगेर फर्केको छ ठ्याक्कै रेसिस्टेन्ट लाइनमा पुगेको छैन र यो एकचोटि यो रेसिस्टेन्ट लाइनमा स्ट्राइक अघि डेलीमा जस्तै डेलीमा च्या यो डेली क्यान्डलहरू हामीले हेर्दाखेरि डेली क्यान्डलमा जुन हामीले च्यानल बनाएको थियौँ त्यस्तै त्यसको अप्पर रेसिस्टेन्ट लाइनलाई ब्रेकआउट देखि एउटा सेफ हुने नेप्सेमा हामी अलिकति सेफ साइडमा जाने भनेर जस्तै कुरा गरेको थिएँ मैले यो आवरली क्यान्डलमा पनि यो फलिङ वेज प्याटर्को अप्पर रेसिस्टेन्ट लाइनलाई चाहिँ यदि मार्केटले ब्रेकआउट दिन्छ भनेदेखि त्यसपछि चाहिँ अलिकति सेफ ट्रेडिङ सेफ बाई हुनसक्छ यदि यो रेसिस्टेन्ट लाइनमा पुगेर अलिकति सेलिङ आउनु थाल्छ अलिकति मार्केटमा सेलिङ प्रेसर बढ्छ भनेदेखि चाहिँ एकचोटि फेरि यो तल्लो सपोर्ट लाइनसम्म चाहिँ नेप्सी इन्डेक्स झर्न सक्ने भन्ने हामीले एउटा प्रोभाइबिलिटीको कुरा राख्न सक्छौँ है त र त्यही नै हो मैले तपाईँहरूलाई विकली विकली बेसिसमा पनि भने डेली बेसिसमा भने पनि भने आवरली बेसिसमा पनि भने र मैले बिङ एन्ड टेक्निकल एनालिस्ट मैले तपाईँहरूलाई चाहिँ कुन कुन लेभललाई चाहिँ यदि ब्रेकआउट दिन्छ भनेदेखि चाहिँ एउटा सेफ सेफ लेभलमा हुन्छ अब हन्ड्रेड पर्सेन्ट सेफ त मार्केटमा हुँदै हुँदैन ट्रेडिङ मिन्स रिक्समा खेल्ने नै हो तर रिक्स मिनिमाइजेसन लेभल के के हो मैले तपाईँहरूलाई भनिहालेँ र मैले एउटा लास्टमा एउटा कुरो के पनि जोडेँ मैले डेली भन्दै आएको कुरो अब कसैले पनि नकिनेपछि मार्केट कहाँबाट बढ्ने हामीले यो सेफ सेफ भनेर बसेर त्यो ब्रेकआउट दिएपछि किन्न कुरेर चाहिँ मार्केट कसरी बढ्छ त भनेर जो जसको मन मनमा क्वेसन आइरहेको छ जुन जुन लेभल तपाईँहरूलाई मैले यसलाई ब्रेकआउट दिन्छ र भोल्युम आउँछ भनेदेखि हामी इन्ट्री गर्छौँ भनेर भनेको थिएँ मैले त्यो लेभलहरूलाई ब्रेकआउट चाहिँ कुन कन्डिसनमा चा दिन्छ त यदि अपरेटरहरू ठुला खेलाडीहरू मार्केटलाई जसले अपरेट गर्न सक्ने पैसा जोसँग छ जसले चाहिँ मार्केटलाई अपरेट गर्छन् उनीहरू यदि छिर्छन् भनेदेखि अलिकति भोल्युम राम्रो आएर त्यो लेभलहरूलाई चाहिँ ब्रेकआउट दिन्छ र अपरेटर कोही पनि हामीलाई म मार्केटमा छिरेँ तिमीहरू छिर अथवा म छिरेको छैन तिमीहरू नछिर भन्न आउँदैन हामीले यस्तरी ब्रेकआउट लेभलहरूलाई नोटिस गरेर एउटा रेसिस्टेन्ट लेभलहरूलाई ब्रेकआउट दिन्छ कि दिँदैन यस्तो कुराहरूलाई नोटिस गरेर अपरेटरलाई ट्र्याक गर्ने हो र अपरेटरहरू छिरेको भन्ने एउटा हामीले अनुमान गर्न सक्छौँ मैले भनेको जुन लेभलहरू छ त्यो लेभलहरूलाई ब्रेकआउट गरेँ भने अनि त्यसपछि हामी मार्केटमा इन्ट्री गर्छौँ नत्र त्यस्तो कन्डिसन नआएसम्म द्याटमा ट्रेडिङ स्टाइल हामी हेभी एमाउन्टमा इन्ट्री गर्दैनौँ थोरै रिस्क म्यानेजमेन्ट गरेर पार्सियल क्यासमा नै बस्छौँ हस् थ्याङ्क यू